नेपाली कांग्रेस र नेकपा एमाले दुबईले प्रतिपक्षी बेन्च रोजेपछि संसद बैठक स्थगित। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि मात्र प्रतिनिधि सभाको बैठक बस्ने। आजदेखि राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको आचार संहिता लागू। संघीय सरकार, प्रदेश सरकार र राजनीतिक दललाई आचार संहिता लाग्ने, प्रचार प्रसार गर्न नपाइने, मादक पदार्थ पनि निषेध। प्रदेश एक नामकरण अघि विराटनगरमा निषेधित क्षेत्र घोषणा। नामकरणको प्रक्रिया प्रारम्भ भई नटुङ्गी जेलसम्म प्रदेश तथा आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा। राष्ट्रपति निर्वाचनका लागि केन्द्रमा सत्ता समीकरण बदलिएसँगै लुम्बिनी प्रदेशमा पनि एमाले नेतृत्वको सरकार ढल्ने सम्भावना। लोसपा र नागरिक उन्मुक्तिले समर्थन फिर्ता लिँदै चितवन क्षेत्र नम्बर 2 वैशाख 10 गते हुने उपनिर्वाचनका लागि 18 दल दर्ता। एक हप्ताको समय सीमामा 18 दल दर्ता भएको निर्वाचन आयोगद्वारा जानकारी। सत्ता गठबन्धनको प्रदेश भेलामा कङ्ग्रेसका सम्बन्धित प्रदेशका पदाधिकारीले नेतृत्व गर्ने। भेलामा पुरानो गठबन्धन बिउताउनुको कारण र राष्ट्रपतिमा आफ्नो उम्मेद्वार रामचन्द्र पौडेललाई जिताउने बारेमा प्रशिक्षण दिइने। प्रदेशको नाम कोशी राख्न प्रदेशसभा सचिवालयमा एमालेको प्रस्ताव दर्ता। एकीकृत समाजवादी र जसपाको छुट्टै प्रस्ताव। किरात लिम्बुवान सगरमाथा राख्न प्रस्ताव दर्ता। प्रदेशको नाम कोशी राख्न एमाले दिएको प्रस्तावमा कङ्ग्रेसले लियो आफ्नो समर्थन फिर्ता। माओवादीले समर्थनमा हस्ताक्षर गर्न नमानेपछि अब प्रदेशको नाम कोशी राख्न कङ्ग्रेस आफै प्रस्तावक बन्ने। आज दिनभरको मौसम सामान्यतया सफा रहने। साँझतिर मुलुकका केही स्थानमा मेघगर्जनसहित पानी पर्ने सम्भावना। गृह मन्त्रालयको प्राविधिक तर्फ कार्यरत सशस्त्र प्रहरीका डीएसपी डाक्टर आशिष कोजुलाई विभागीय कार्यवाहीको तयारी। गैरहाजिर कोजुले चित्त बुझ्दो स्पष्टीकरण नदिएपछि कार्यवाही प्रक्रिया थालियो। प्रहरीको भ्यानबाटै फरार भएका बलात्कार आरोपी राजा बाबु मुखिया 72 घण्टापछि पक्राउ। मुखिया धनुषाको इनरवा स्थित भारतीय सीमा क्षेत्रबाट प्रहरी नियन्त्रणमा। मध्य फागुनमै महोत्तरीको वन क्षेत्रमा जताततै डढेलो। हिउँदभरि पानी नपरेकाले डढेलो चाँडै फैलने खतरा। जाजरकोटको भेरी नगरपालिकामा एनआइसी एसिया लघुवित्तका कर्मचारीमाथि कालो मोसो दलियो। कर्मचारीको साथमा रहेको रकमसहित झोला समेत अज्ञात समूहले लुटे। जनता समाजवादी पार्टी जसपा नेपालको प्रदेश एक समिति पुनर्गठन। दीपक याख्खाको अध्यक्षतामा 128 सदस्यीय समिति गठन गरियो। चीनसँग सिमाना जोडिएको किमानथाङका नाका नखुल्दा संघुवा सभाको भोटे खोला क्षेत्रमा खाद्यान्न संकट। नाका खुलाउन सरकारसँग हार गुहार गरे पनि सुनवाई नभएको स्थानीय सरकारको गुनासो। नेपालमा आज सुन र चाँदी दुवै धातुको मूल्य बढ्यो। सुन तोलामा 500 र चाँदी तोलामा 15 रुपैयाँले मूल्य वृद्धि। माथिल्लो त्रिशुली एक आयोजनाको डाइभर्सन सुरुङको निर्माण कार्य सम्पन्न। आयोजनाको समग्र भौतिक प्रगति 14%। सर्वोच्च अदालतले विदेश भ्रमण फुकुवा गरेसँगै क्रिकेटर सन्दीप लामिछाने आज UAE जाने। विश्वकप लिग टू अन्तर्गत जारी त्रिकोणात्मक श्रृङ्खलामा सहभागी हुने। इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्डको आयोजनामा हुने फ्रेन्चाइज क्रिकेट दि 100 को ड्राफ्टमा नेपालका सन्दीप लामिछाने र अर्जुन साउद समावेश। तेस्रो संस्करणको 100 क्रिकेट अगस्त 1 सुरु हुँदै अखिल भारत फुटबल सङ्घ एन्फाको विवाद बढ्दै। कार्यसमिति बैठकका क्रममा सदस्यहरू बीच बैठक स्थलमै भना भन र धकेला धकेलको अवस्था। टर्कीमा बस्दै आएका 42,000 सिरियाली शरणार्थीहरू स्वदेश फर्के। भूकम्पबाट टर्की क्षतविक्षत बनेपछि स्वदेश फर्कन बाध्य। इजरायली नियन्त्रित वेस्ट ब्याङ्कमा अशान्ति बढेपछि एक इजरायली अमेरिकी व्यक्तिको गोलीहानी हत्या। जेरिको सहर नजिकैको राजमार्गबाट गुडिरहेको सवारी साधनमाथि गरिएको आक्रमणमा पनि ज्यान गयो। युक्रेनद्वारा रुसको राजधानी मस्को नजिक ड्रोन मार्फत आक्रमणको प्रयास। ड्रोन दुर्घटनाग्रस्त अवस्थामा फेला। युक्रेनले आक्रमणको असफल प्रयास गरेको रुसको टिप्पणी। र ग्रिसको उत्तर क्षेत्रमा 2 रेल आपसमा ठोकिँदा कम्तीमा 36 जनाको मृत्यु, 85 जना घाइते। रेलमा चिया पिएका घाइतेहरूको उद्धार हुँदै